अहिलेको यो अवस्थामा तपाईले देखिरहनु भएको छ टिकटकमा एउटा निकै नै ट्रेन्डिङमा रहेको भिडियो र त्यस भिडियोलाई कसरी क्रिएट गर्ने आज म तपाईलाई यस मार्फत तपाईलाई ट्रेन्डिङमा रहेको भिडियो कसरी तयार गरिन्छ क्रिएट गरिन्छ आज म तपाईलाई यस भिडियोबाट तपाईँ सम्पूर्ण जानकारी दिन गइरहेको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँ यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुस् र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई पनि कृपया लाइक गरिदिनुस्। ल आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा फर्स्टमा तपाईको आफ्नो मोबाइलको प्ले स्टोर अथवा एप स्टोरमा गई टिकटक र क्यापकुटलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र त्यसपछि टिकटकलाई क्लिक गर्नुस् र तपाईको यस्तो इन्टरफेस खुल्छ र तपाईले सर्च बारमा गएर क्लिक गर्नुस्। त्यहाँ के टाइप गर्नुपर्छ भने KOPILARAI 035 टाइप गरेर सर्च गरिदिनुस् र तपाईले सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र मैले त्यहाँ एउटा भिडियो अलरेडी बनाइसकेको छु र त्यस भिडियोलाई क्लिक गर्नुस् र त्यसपछि तपाईले क्यापकुट एडिटिङ मेड इजी मा क्लिक गर्नुस् र ओपन क्यापकुटमा क्लिक गर्नुस् र त्यसपछि तपाईको यस्तो इन्टरफेस खुल्छ र तपाईले क्लिक गर्नुपर्ने हुन्छ क्यापकुट एडिटिङ मेड इजी मा क्लिक गर्नुस् र ओपन क्यापकुटमा क्लिक गर्नुस् र त्यसपछि ओपन क्यापकुटमा क्लिक गर्नुस् र त्यसपछि ओपन क्यापकुटमा क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ र तपाईले युज टेम्प्लेटमा क्लिक गर्नुस् र तपाईको अटोमेटिक ग्यालरी खोलिनेछ र तपाईले एउटा ग्यालरीबाट एउटा फोटो चुज गर्न सक्नुहुनेछ। जस्तै म एउटा फोटो चुज गर्ने र फोटो चुज गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुस्। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तै इन्टरफेस खुल्नेछ र तपाईको रेडी भइसकेको छ भिडियो र तपाईले एक्सपोर्ट माथि क्लिक गर्नु र त्यसपछि तपाईको भिडियो एक्सपोर्टिङ हुने सुरु हुन्छ। यहाँ तपाईको टाइम केही थोरै लिन्छ। तपाईँ यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुस् र भिडियोलाई पनि लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई एक लाइक गरेर सपोर्ट गरिदिनुस् र त्यसपछि तपाईलाई डाइरेक्ट टिकटकमा लिङ्क गर्नेछ र तपाईले यस्तो इन्टरफेस हेर्न सक्नु। तपाईले माथि देखिरहनु भएको छ एड साउन्डमा तपाईले आफ्नो फेभरेट साउन्डलाई एड गर्न सक्नुहुनेछ र मैले चाहिँ साउन्डलाई म्युट गरेको छु किनकि युट्युबको आफ्नै पोलिसी रहेको हुन्छ। त्यही भएर मैले साउन्डलाई म्युट गरेको छु र तपाईले फेभरेट साउन्ड तपाईले एड गर्न सक्नुहुनेछ र मैले अगाडि नै ड्राइभ गरेको थिएँ एउटा फेभरेट साउन्ड र चुज गर्नुस् आफ्नो फेभरेट साउन्डलाई र त्यसपछि तपाईको साउन्ड एड भएको छ र त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले आफ्नो यहाँ एडिट साउन्डलाई मिलाउनु पर्ने हुन्छ र त्यसपछि तपाईले देख्न सक्नुहुनेछ भोइस इफेक्ट त्यसको मुनि एरो देखाएको छ त्यहाँ तपाईले क्लिक गरेर भोल्युममा क्लिक गर्नुस् र यहाँ ओरिजिनल साउन्डलाई चाहिँ तपाईले म्युट गर्नुपर्ने हुन्छ र एडिट साउन्डलाई चाहिँ म्युट नगर्नुस् र त्यसपछि नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ। यहाँ तपाईले आफ्नो ह्यासट्यागहरू लगाइसकेपछि तपाईले भिडियोलाई ड्राफ्टमा पनि राख्न सक्नुहुनेछ अथवा पोस्ट गर्न पनि सक्नुहुनेछ र आजको भिडियो यति नै। आशा राख्दछु यस भिडियोबाट तपाईले केही कुरा सिक्नुभयो भनेर। आजलाई यति नै गरौँ, अर्को भिडियोमा भेट्ने छु र त्यतिन्जेलसम्मको लागि टेक्नो सागर हेर्दै गर्नुहोला। लास्टमा जाँदै दुईटा भिडियोहरू इन स्क्रिनमा सो भइरहेछ त्यस भिडियोलाई चेकआउट पनि गर्न सक्नुहुनेछ। धन्यवाद।